हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 10मा पर्ने अर्थतन्त्र र विकास अन्तर्गतको पाठ 7मा रहेको सरकारी वित्तको बारेमा आज हामीले यो भिडियोमा छलफल गर्न गइरहेका छौँ। र सरकारी वित्त भनेको के हो, त्यसै गरी चाहिँ सरकारको आय कस्तो छ, सरकारको खर्च कस्तो छ र त्यसै गरी सामाजिक विकास खर्च चाहिँ कस्तो खालको रहेको छ भन्ने विषयमा आज हामीले यो भिडियोमा विस्तृत रूपमा बुझ्दैछौँ। र विशेष गरेर यो पाठको जुन सरकारी वित्त छ त्यसको चाहिँ सार कुराहरू मैले चाहिँ यो भिडियोमा तपाईँहरूमा लिएर आएको छु। र हामीले सरकारी वित्तको कुरा गर्दाखेरि अब सरकारी वित्त भन्ने बित्तिकै के कुरा बुझ्छौँ भन्दाखेरि हामीले चाहिँ सरकारले गर्ने जुन आम्दानी र खर्च छ हो त्यसको समग्र रूपलाई नै हामी के भनेर भन्न सक्छौँ भन्दाखेरि सरकारी वित्त भनेर भन्न सक्छौँ है त। सरकारले गर्ने जुन आम्दानी छ र त्यसको खर्च छ त्यसलाई हामी सरकारी वित्त भनेर भन्छौँ है त, मुख्य रूपमा बुझ्दाखेरि। अब यसलाई अझ कसरी बुझ्न सकिन्छ भने सरकारले राज्य सञ्चालनका क्रममा चाहिँ विकास निर्माण, त्यसै गरी सुरक्षा, दैनिक प्रशासनको सञ्चालन गर्न र विभिन्न संवैधानिक अङ्गहरूलाई चाहिँ सहयोग र समन्वय गर्ने यस्ता खालको कार्यहरू गर्छ। र आफ्ना जनताका लागि बढीभन्दा बढी सुविधा दिन चाहिँ सरकारले चाहिँ निर्वाचन कार्य सञ्चालन गर्ने, सभा सम्मेलन जस्ता कार्यहरू सञ्चालन गर्ने हो। त्यसको लागि चाहिँ विभिन्न जनताबाट चाहिँ विभिन्न खालको कर, शुल्क, दण्ड, जरिवाना आदिका माध्यमबाट चाहिँ रकम सञ्चालन चाहिँ गर्ने गर्छ, अर्थात् सङ्कलन चाहिँ गर्ने काम गर्छ। रकमको चाहिँ कारोबार गर्छ। रकम सञ्चालन भन्दा नि सङ्कलन गर्ने काम गर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। ल यो कुरा हामीले बुझ्नुपर्छ। यसरी जुन सङ्कलन गरेको रकम र सङ्कलनबाट आएको जुन रकम छ त्यो चाहिँ सरकारले गरेको आम्दानी हो र अब त्यसलाई चाहिँ फेरि विकासमा सरकारले लगानी गर्छ। विभिन्न विकासका कार्यक्रमहरूमा चाहिँ बजेटको रूपमा चाहिँ बजेट पारित गरेर बजेटको एउटा खाका तयार गरेर बजेट पारित गरेर त्यसलाई चाहिँ विभिन्न ठाउँमा लगानी गर्छ हो। यसरी चाहिँ सरकारले गर्ने जुन आम्दानी र खर्चको समग्र रूप छ त्यसलाई नै हामी सरकारी वित्त भनेर भन्छौँ। सरकारले गर्ने आम्दानी र खर्चको समग्र रूप चाहिँ के हो भन्दाखेरि सरकारी वित्त हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। र यति कुरा हामीले यसमा बुझ्नुपर्ने हुन्छ। र अब अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि हामीले सरकारी वित्तको स्रोत र सरकारी वित्तको स्रोतहरू के हो, कसरी चाहिँ सरकारी वित्त आउँछ र यसको आय कसरी हुन्छ भन्ने विषयमा चर्चा गरौँ है त। सरकारी वित्तको स्रोत र सरकारी आय र यसमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि सरकारी आम्दानीको मुख्य नियमित र भरपर्दो आय स्रोत भनेको चाहिँ कर हो। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। सरकारी आम्दानीको मुख्य नियमित र भर पर्ने आयको स्रोत चाहिँ के हो भन्दाखेरि कर हो भनेर हामीले बुझ्नुपर्छ है त। त्यो चाहिँ कर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ल यति कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। सरकारी आम्दानीको मुख्य नियमित र भरपर्दो आय स्रोत भनेको चाहिँ के हो भन्दा कर हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। ल त्यो आम्दानीको मुख्य स्रोत भनेको कर हो है त। ल अर्को अब हामीले बुझ्नुपर्ने कुरा भनेको कर चाहिँ केवल सरकारद्वारा लगाइने अनिवार्य भुक्तानी हो। जुन कर हामीले तिर्छौँ त्यो चाहिँ सरकारद्वारा मात्रै लगाइने अनिवार्य भुक्तानी हो, जुन चाहिँ हामीले चाहिँ तिर्नुपर्छ सरकारलाई है त। अब यही कर चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष गरी दुई किसिमको रहेको छ। एउटा प्रत्यक्ष कर, अर्को अप्रत्यक्ष कर रहेको छ हो। यो कुरा हामीले बुझ्नु पर्यो। अब प्रत्यक्ष कर भनेको कस्तो खालको कर त? प्रत्यक्ष कर भनेको कस्तो खालको कर भन्दाखेरि जुन व्यक्ति वा संस्थामाथि कर लगाइएको हो उसैले चाहिँ कर तिर्दछ भने त्यस्तो कर चाहिँ प्रत्यक्ष कर हो। जुन व्यक्ति वा संस्थामाथि चाहिँ कर लगाइएको छ त्यो व्यक्ति स्वयंले कर लगाइएको जुन व्यक्ति छ हो त्यो स्वयंले त्यो करलाई चाहिँ तिर्छ भने त्यसलाई चाहिँ हामी प्रत्यक्ष कर भनेर भन्दछौँ है त। र यसमा के पर्छन् भन्दाखेरि यसको उदाहरण भनेको आयकर, जुन हामीले कति कमाउँछौँ त्यो अनुसार हामीले कर तिर्नुपर्ने हुन्छ
राज्यलाई। त्यसै गरी पारिश्रमिक कर आफूले चाहिँ कति चाहिँ परिश्रम गरेका छौँ र परिश्रमिकको पनि कर चाहिँ केही मात्रामा चाहिँ सरकारलाई बुझाउनु पर्ने हुन्छ। अर्को भनेको यातायात कर, यातायातका साधनहरूको भाडा दिने कर हो, त्यो कुरा पनि यही अन्तर्गत प्रत्यक्ष कर अन्तर्गत पर्दछ। अब त्यसै गरी अप्रत्यक्ष कर भनेको कस्तो खालको कर हो त भन्दाखेरि अप्रत्यक्ष कर भनेको एउटालाई कर लगाइन्छ तर अर्कोले कर तिर्दछ भने त्यस्तो कर अप्रत्यक्ष कर हो। एउटालाई चाहिँ कर लगाइन्छ तर त्यसलाई चाहिँ अर्कोले चाहिँ त्यो कर तिर्दछ भने त्यसलाई हामी चाहिँ अप्रत्यक्ष कर भनेर भन्छौँ है त। र अब एउटालाई कर लगाइन्छ जस्तै कि मूल्यवृद्धि कर यसको उदाहरण हो। एउटालाई चाहिँ कर लगाइन्छ तर त्यसको चाहिँ अरूले तिर्छन् है त। त्यसै गरी बिक्री कर, कुनै चिज बिक्री गर्नु पऱ्यो भने त्यसमा पनि कर लगाइन्छ, बिक्री कर। त्यसै गरी भन्सार महसुल एउटाका लागि भनेर गरिन्छ भने अब यो तिर्ने बेलामा चाहिँ अरूले यसरी तिर्छन् भनेर हामीले बुझ्न सक्छौँ है त। यसलाई चाहिँ हामी अप्रत्यक्ष करको रूपमा लिन्छौँ। ल यति कुरा हामीले बुझ्नुपर्छ। अब सरकारी वित्तको वितरण र सरकारी खर्च कसरी चाहिँ सरकारी खर्च हुन्छ त, र सरकारी वित्तको वितरण कसरी हुन्छ, र सरकारी खर्च भनेको के हो, र सरकारी खर्च कसरी गरिन्छ भन्ने कुरा अब हामीले बुझौँ है त। सरकारले राज्य सञ्चालनका क्रममा गर्ने खर्चलाई हामी सरकारी खर्च भनेर भन्छौँ। जुन सरकारी खर्च छ हो, सरकारले राज्य सञ्चालनको क्रममा गर्ने जुन खर्च छ त्यसलाई चाहिँ सरकारी खर्च भनेर भन्छौँ। अब राज्य सञ्चालनको लागि धेरै कुराहरू गर्न सकिन्छ। जस्तै कि अब यो सरकारी वित्तको वितरणको पक्ष हो, त्यो पनि हामीले बुझ्नुपर्छ। जुन सरकारी वित्तको वितरणको पक्ष हो र सरकारले चाहिँ के गर्छ भन्दाखेरि चालु खर्च र पुँजीगत खर्च गरी दुईवटा चाहिँ खर्च छुट्याएको हुन्छ सरकारी खर्चको लागि। सरकारी खर्चको लागि चालु खर्च एउटा र अर्को भनेको पुँजीगत खर्च। यसरी चाहिँ उसले लगानी गरेको हुन्छ भनेर हामीले बुझ्नुपर्छ है त। र सरकारले चाहिँ राज्यलाई विकसित बनाउन र जनतालाई सुविधा दिनको लागि चाहिँ जुन खर्च गर्न आवश्यक छ तर त्यस्तो खालको चाहिँ खर्च आम्दानीका आधारमा घटबड चाहिँ सरकारले गर्न सक्छ है त। त्यो पनि हामीले बुझ्नुपर्छ। र अर्को कुरा, अब सरकारी वित्तको उपयोगबाट चाहिँ सामाजिक विकास कसरी भएको छ यो पनि हामीले यो पाठमा बुझ्नुपर्छ। सरकारी वित्तको उपयोगबाट सामाजिक विकास कसरी भएको छ त त्यसको बारेमा पनि हामीले चाहिँ चर्चा गर्नुपर्ने हुन्छ। ल अब यसमा हामीले के कुरा बुझ्छौँ भन्दाखेरि विशेष गरेर सरकारले सरकारी वित्तको उपयोग चाहिँ राज्य सञ्चालन र विकासका लागि नै गर्ने हो। तर यसरी खर्च गर्दा चालु खर्चभन्दा पुँजीगत खर्च बढी भयो भने देशको विकास छिटो हुन्छ भनेर हामीले बुझ्नुपर्छ। किनभने सरकारले सरकारी वित्त जुन छ त्यसलाई उपयोग गरेर राज्य सञ्चालन गर्ने र विकासको कार्यहरू गर्ने गर्छ। सरकारमा जति पैसा जम्मा हुन्छ हो त्यसैलाई नै लगानी गर्ने हो सरकारले। कहाँ लगानी गर्छ? राज्य सञ्चालन गर्नको लागि। राज्य सञ्चालनमा अब प्रशासनिक जुन काम गर्ने कर्मचारीहरू छ उनीहरूलाई तलब पाउनु पर्यो, सेना पुलिस लगायतका अन्य काम गर्ने स्वास्थ्य क्षेत्र होस्, शिक्षाको क्षेत्र होस्, सबै क्षेत्रको चाहिँ सरकारी कर्मचारीहरूलाई उसले तलब खुवाउने काम गर्छ। त्यसै गरी वृद्ध भत्ता दिने काम गर्छ। अनि एकल भत्ताहरू यस्तो खालको भत्ताको व्यवस्था चाहिँ सरकारले गर्ने हुन्छ। र यसरी विकासको लागि पनि विभिन्न बजेट ल्याएर चाहिँ सरकारको चाहिँ जुन विकासका कामहरू छ हो त्यो सम्पन्न गर्छ। र यसरी चाहिँ खर्च गर्दाखेरि यो जुन चालु खर्च छ, चालु खर्चको भन्दा चाहिँ पुँजीगत खर्च बढी भयो भने चाहिँ देशको विकास छिटो हुन्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ है त। चालु खर्चभन्दा पुँजीगत खर्च चाहिँ बढी भयो भने देशको विकास हुन्छ। र यसको बारेमा हामी एकैछिनमा चर्चा गर्नेछौँ। चालु खर्च के हो, पुँजीगत खर्च के हो, त्यसै गरी प्रत्यक्ष कर के हो, अप्रत्यक्ष कर के हो भन्ने बारेमा पनि थोरै चाहिँ छलफल गर्नेछौँ है त। र अर्को भनेको कर आय र गैर कर आयको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। र अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सरकारले चाहिँ निवृत्त भरण, त्यसै गरी ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्ति, त्यसै गरी द्वन्द्व पीडित, सीमान्तकृत वर्गका लागि पनि सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत गर्ने खर्चले चालु खर्च बढाए पनि जनतामा सरकारप्रतिको विश्वास चाहिँ बढाएको छ अथवा बढाउँछ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ है त। र सरकारले चाहिँ विशेष गरेर पेन्सन जुन चाहिँ
रिटायर भइसकेका मान्छेलाई पेन्सन दिने, त्यसै गरी ज्येष्ठ नागरिकलाई भत्ताहरू दिने, एकल महिला, अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित, सीमान्तकृत वर्गलाई चाहिँ भत्ताहरूको व्यवस्था गर्दाखेरि सामाजिक सुरक्षाको कार्यक्रम भनेको त्यही भत्ता दिँदाखेरि चाहिँ त्यो अन्तर्गत पर्ने जुन खर्च छ हो त्यो चालु खर्च बढे पनि जनतामा चाहिँ सरकारप्रतिको विश्वास रहेको छ, विश्वास त्यसले बढाउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अनि अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि सरकारले जनताको प्रत्यक्ष लाभ पाउन सक्ने क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा पनि लगानी गर्नुपर्ने हुन्छ। र नेपालमा हाल सङ्घीय सरकारको जुन संरचना आइसकेको छ त्यसपछि सङ्घ, प्रदेश र स्थानीय तह गरी 3वटा तहमा चाहिँ सरकारी वित्तको चाहिँ व्यवस्थापन भइरहेको छ र त्यसरी व्यवस्थापन चाहिँ भइरहेको छ र तीनैवटा तहले जनताप्रतिको दायित्व बोध गर्दै एक अर्काको चाहिँ समन्वयमा जनतालाई करको अत्याधिक भारको महसुस नहुने गरी आम्दानी गर्नुपर्छ र त्यसै गरी तीनवटै तहले आफ्नो खर्च जिम्मेवारी बमोजिम सार्वजनिक स्रोतको सन्तुलन र न्यायोचित विनियोजन गरी कार्यान्वयन गर्नुपर्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यति कुरा हामीले यसमा बुझ्नुपर्छ र थोरै म अब प्रत्यक्ष कर र अप्रत्यक्ष करको बारेमा चाहिँ थोरै चर्चा गर्छु। र प्रत्यक्ष कर भनेको त्यस्तो खालको कर हो जहाँ चाहिँ के हुन्छ भन्दाखेरि जहाँ चाहिँ प्रत्यक्ष करमा चाहिँ जुन व्यक्ति वा संस्थामाथि कर लगाएको हो त्यो कर उसले आफैले तिर्छ भने त्यस्तो खालको करलाई हामी प्रत्यक्ष कर भनेर भन्छौँ। र यसको उदाहरण भनेको आयकर, पारिश्रमिक कर यो र सम्पत्ति, घर कर, त्यसै गरी जग्गा कर जुनलाई हामी मालपोत भनेर भन्छौँ, पुँजीगत लाभ कर र सामाजिक सुरक्षा कर चाहिँ यो अन्तर्गत पर्छ। त्यस्तै अब अप्रत्यक्ष कर भनेको चाहिँ त्यस्तो खालको कर हो जुन चाहिँ एउटालाई लगाइन्छ तर अर्कोले त्यो कर तिर्दछ भने त्यसलाई हामी अप्रत्यक्ष कर भनेर भन्छौँ। जस्तै कि अब यसमा के पर्छ भन्दाखेरि मूल्यवृद्धि कर, त्यसै गरी बिक्री कर, भन्सार कर, भन्सार महसुल कर, मनोरञ्जन कर, त्यसै गरी अन्तशुल्क कर हो यस्ता खालका करहरू पर्छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यो पछि चाहिँ हामीले यो पाठमा र कर आय र गैर कर आयको बारेमा पनि थोरै जानकारी लिनुपर्ने हुन्छ है त। र कर आयको बारेमा चर्चा गर्दाखेरि हामीले के कुरा बुझ्छौँ भन्दाखेरि यो चाहिँ आय, मुनाफा र पुँजीगत लाभमा चाहिँ लाग्ने कर हो। आय, मुनाफा र पुँजीगत लाभमा लाग्ने कर हो। त्यसै गरी पारिश्रमिकका आधारमा आधारित यो कर हो। त्यसै गरी यसलाई हामी सम्पत्ति कर पनि भनेर भन्छौँ। र कर आयलाई अर्को हामी के भन्छौँ भन्दाखेरि वस्तु तथा सेवामा आधारित कर जसलाई हामी मूल्य अभिवृद्धि कर, बिक्री कर, भन्सार कर, अन्तशुल्क कर भनेर चाहिँ भन्छौँ है त। त्यस्तो अर्को भनेको वैदेशिक व्यापारमा आधारित कर हो यो। र अन्य करहरू चाहिँ जुन चाहिँ व्यवसायले भुक्तानी गर्ने करलाई चाहिँ हामी कर आय भनेर भन्छौँ, ट्याक्स रेभेन्यू भनेर भन्छौँ। अब गैर कर आयको बारेमा नि हामीले बुझ्नुपर्ने हुन्छ। गैर कर आय भनेको नन ट्याक्स रेभेन्यू भनेर भन्छ हो। यो भनेको कस्तो भन्दाखेरि सम्पत्तिबाट प्राप्त आय जुन चाहिँ ब्याज, लाभांश, रोयल्टी आदि जुन छ हो त्यसलाई चाहिँ हामी गैर कर आय भनेर भन्छौँ। त्यस्तै अर्को भनेको वस्तु तथा सेवा बिक्रीबाट जुन प्राप्त रकम छ त्यसलाई पनि गैर कर आय भनेर भन्छौँ। त्यस्तै दण्ड, जरिवाना र जफतबाट प्राप्त हुने जुन रकम छ त्यो पनि गैर कर आयमा पर्दछ। त्यस्तै अर्को भनेको स्वैच्छिक हस्तान्तरण वा उपहारबाट प्राप्त जुन रकम छ त्यसलाई पनि हामी गैर कर आय भन्छौँ। र अर्को भनेको कर राजस्वका बाहेकका अन्य जुन पुँजीगत राजस्वहरू छ त्यसलाई पनि हामी गैर कर आय भन्छौँ। र अर्को भनेको वैदेशिक जुन अनुदान छ त्यो पनि गैर कर आयमा पर्दछ। र अर्को भनेको नगद मुआवजा तथा बेरोजी असुलीबाट प्राप्त हुने जुन रकम छ त्यसलाई पनि हामी गैर कर आय भनेर भन्छौँ है त। यति कुरा हामीले याद गर्नुपर्छ। अब चालु खर्च र पुँजीगत खर्चको बारेमा पनि हामीले बुझ्नुपर्ने हुन्छ। र चालु खर्च भनेको के हो, त्यसै गरी पुँजीगत खर्च भनेको के हो त्यसको बारेमा पनि हामीले बुझ्नुपर्छ है त। ल अब चालु खर्चको कुरा गर्दाखेरि राज्यको सर्वोच्च निकाय तथा संवैधानिक अङ्गहरूका खर्चहरूलाई हामी चालु खर्च भन्छौँ। राज्यको सर्वोच्च निकाय भनेको सर्वोच्च अदालत भयो, त्यसै गरी विभिन्न जुन संवैधानिक अङ्गहरू छ, न्यायपालिका, कार्यपालिका हो, यिनीहरूमा चाहिँ खर्च हुने जुन खर्चहरू छ त्यसलाई हामी चालु खर्च भन्छौँ। त्यस्तै गरी प्रशासनिक खर्च तथा रक्षा खर्चहरू, प्रशासनिक खर्च र रक्षा खर्च
त्यस्तै अर्को के खर्च हो भन्दाखेरि वैदेशिक सेवाका खर्चहरू पनि चालु खर्च अन्तर्गत पर्छ। त्यस्तै आर्थिक प्रशासन र योजनाका खर्चहरू पनि चालु खर्च अन्तर्गत पर्छन्। न्यायिक प्रशासनका खर्चहरू पनि चालु खर्च अन्तर्गत पर्दछन् भने ऋण ब्याज भुक्तानी पनि चालु खर्चमै पर्दछन्। त्यस्तै सरकारी अतिथि सत्कारका खर्चहरू, सरकारी अतिथि जुन विदेशका सरकारी अतिथि आए भने उनीहरूको चाहिँ खर्च भने कहाँबाट हुन्छ भन्दाखेरि चालु खर्चबाट हुन्छ। त्यस्तै सामाजिक सुरक्षा तथा निवृत्तिभरणका खर्चहरू जुन पेन्सन दिने र वृद्ध भत्ता लगायत एकल महिला भत्ता, त्यसै गरी अपाङ्ग भत्ता हो, यो भत्ताको जुन कार्यक्रम छ यो पनि चालु खर्चबाट नै हुन्छ। र अर्को भनेको सरकारले तिर्नुपर्ने सबै खालको तलब भत्ता र पारिश्रमिकहरू तथा विविध साधारण खर्चहरू पनि यही चालु खर्च अन्तर्गत पर्छ। जस्तै कि अब सरकारले सरकारी कर्मचारीहरू सेना पुलिस आर्मी सबैलाई दिने जुन खर्च छ हो त्यसलाई हामी के भन्छौँ भन्दाखेरि चालु खर्च भन्छौँ। त्यस्तै भत्ता र पारिश्रमिक हो, यो सबै कुराहरू चाहिँ के अन्तर्गत पर्छ भन्दाखेरि चाहिँ चालु खर्च अन्तर्गत पर्छ। त्यस्तै अब पुँजीगत खर्च चाहिँ के पर्छ पुँजीगत खर्चमा भन्दाखेरि राज्यका सर्वोच्च निकाय, संवैधानिक अङ्ग, न्याय र रक्षा लगायतका सरकारी निकायहरूको विकासका लागि गरिने जुन खर्च छ त्यसलाई हामी पुँजीगत खर्च भन्छौँ। जस्तै कि अब अर्को भनेको विकासका पूर्वाधारका लागि गरिने जुन चालु खर्च बाहेकका खर्चहरू जस्तै शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, खानेपानी, सञ्चार, सिँचाइ हो, यो सबै कुराहरू चाहिँ पुँजीगत खर्च अन्तर्गत पर्दछ। र अर्को भनेको स्थानीय विकासमा जुन खर्चहरू लाग्छ त्यो पनि पुँजीगत खर्चमै पर्छ। त्यसै गरी ऋण तथा लगानी र ऋणको सामा भुक्तानी, जुन विदेशसँग ऋण लिएको हुन्छ हो त्यसको चुक्ता, त्यो सबै कुराहरू कहाँ पर्छ भन्दाखेरि यही पुँजीगत खर्चमा आउँछ। त्यस्तै अर्को भनेको वैदेशिक सेवाको विकासका जुन खर्चहरू छ, नयाँ राजदूत राख्ने, त्यस्तै खालको सुविधाहरू थप्ने, नयाँ राजदूत राख्ने अथवा राजदूतावास राख्ने हो, यो सबै खर्च कहाँबाट आउँछ भन्दाखेरि केमा पर्छ भन्दाखेरि पुँजीगत खर्चमा पर्छ। त्यस्तै अर्को विविध खालको जुन चाहिँ मुआब्जा र भइपरि आउने जुन खर्चहरू छ, मुआब्जा कसैलाई तिर्न पर्यो, भइपरि आउने खर्च चाहिँ यो केमा पर्छ भन्दाखेरि विशेष गरेर पुँजीगत खर्चमा आउँछ भनेर हामीले बुझ्नु पर्यो। र अर्को अनुदान र थप सुविधाका लागि गरिने जुन खर्चहरू छ त्यो पनि केमा आउँछ पुँजीगत खर्चमै आउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ हो। यति कुरा तपाईँहरूले यो पाठमा जान्नु पर्यो है त। र विशेष गरेर के कुरा जान्नु पर्यो भन्दाखेरि सरकारी वित्त भनेको के हो। अब सरकारी वित्त भन्ने बित्तिकै हामीले सरकारले गर्ने जुन आम्दानी छ र खर्च जुन छ हो त्यसलाई हामी सामान्य अर्थमा बुझ्दाखेरि सरकारी वित्त भनेर भन्छौँ है त। र सरकारले चाहिँ प्राप्त गर्ने आम्दानी र त्यसको खर्चको समग्र स्वरूप नै सरकारी वित्त हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको सरकारी आयको के छ, कसरी चाहिँ सरकारी आयहरू हुन्छ, र त्यसै गरी सरकारी खर्चहरू के छ, केमा खर्च हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। र सरकारी वित्तको उपयोगबाट सामाजिक विकास कसरी भइरहेको छ त्यो कुरा चाहिँ हामीले यो पाठमा जान्नु पर्यो। त्यसै गरी प्रत्यक्ष कर भनेको के हो, अप्रत्यक्ष कर भनेको के हो त्यो कुरा बुझ्नु पर्यो। र त्यसै गरी चाहिँ चालु खर्च र पुँजीगत खर्च भनेको के हो, त्यसै गरी ट्याक्स रेभिन्यू र नन ट्याक्स रेभिन्यू जसलाई चाहिँ हामी चाहिँ आय, कर आय र गैर कर आय भनेर भन्छौँ, त्यसको बारेमा पनि हामीले यो पाठमा जान्नुपर्छ है त। ल यति कुरा तपाईँहरूले यो पाठमा जान्नुपर्छ र यसलाई याद गर्नु होला। र अब चाहिँ यति कुरा यसलाई मैले मूल भावको रूपमा, मूल सारको रूपमा चाहिँ तपाईँहरूलाई व्याख्या गरेँ है त। यसलाई ध्यानपूर्वक बुझ्नु होला, अध्ययन गर्नु होला र याद गर्नु होला। अब यो पछि चाहिँ हामी यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्न र त्यसको उत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। सम्भावित प्रश्नहरू र तपाईँलाई पहिलो प्रश्न के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि चालु वर्षको बजेटको आधारमा नेपालको सरकारी वित्तको समीक्षा गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। जुन अहिले चालु वर्षको बजेट छ हो त्यसलाई हेरेर त्यसको आधारमा चाहिँ नेपालको सरकारी वित्तको समीक्षा गर्नुहोस् भनेर सोधेको छ। अब यसमा हामीले के लेख्न सक्छौँ यसको उत्तरमा भन्दाखेरि बजेट चाहिँ वक्तव्यमा, बजेटको अहिलेको जुन नयाँ वक्तव्य छ त्यो आधारमा सरकारले जनतालाई प्रत्यक्ष लाभ पाउने गरी विकास निर्माणका चाहिँ कार्यहरू चाहिँ गरिएको छ अथवा गरेको छ भनेर हामीले बुझ्न सक्छौँ है त। यसका लागि गरिबी निवारण, रोजगारीको सिर्जना, सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, सञ्चार सेवा, खानेपानी, यातायात विस्तार आदिमा खर्च गरिने भनिएको छ
हाल केही ठाउँमा पुल निर्माण भएको छन् र केही ठाउँमा पुल निर्माणको कार्यहरू चाहिँ हुँदैछन्। कतिपय सडक स्तरोन्नति चाहिँ गरिँदैछ र चालु खर्चको अपेक्षा चाहिँ पुँजीगत खर्च चाहिँ यसबाट बढेको चाहिँ पाइएको छ अथवा देखिन्छ भनेर हामीले चाहिँ लेख्न सक्छौँ है त। यति कुराहरू चाहिँ लेख्न सकिन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि देश निर्माणमा सरकारी खर्चको भूमिका विषयमा एक लेख तयार पार्नुहोस् भनेर चाहिँ प्रश्नले सोधेको छ। देश निर्माण गर्नको लागि सरकारी खर्चको कस्तो खालको भूमिका रहेको हुन्छ त्यसको बारेमा हामीले केही कुराहरू लेख्नुपर्ने छ। अब यसमा हामीले के कुराहरू लेख्न सक्छौँ, यसको उत्तरलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि विशेष गरेर देश निर्माणमा सरकारको ठुलै भूमिका रहेको हुन्छ। देश निर्माणमा सरकारको ठुलो भूमिका रहेको हुन्छ। सरकारले चालु खर्च र पुँजीगत खर्चको उचित परिचालन गर्नुपर्ने हुन्छ। सरकारले निजी क्षेत्र त्यसै गरी सहकारी क्षेत्रलाई नियम बनाई नीति बनाई आर्थिक विकासमा सहकार्य गर्न प्रेरित गर्दछ। देशमा शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, खानेपानी, सिँचाइ, कृषि, उद्योग क्षेत्रमा लगानी गरी विकास गर्न नीति निर्देशनका साथै चाहिँ निर्माण कामहरू पनि सरकारले गर्छ। त्यसै गरी आवागमन र प्रवागमन जुन सुविधा दिन, त्यसै गरी सडक, रेल, हवाई सेवा आदिको विस्तार गर्न, स्वास्थ्य संस्थाको चाहिँ स्थापना गर्न, विभिन्न विश्वविद्यालयहरू स्थापना गर्न, पर्यटन प्रवर्धन र विकास गर्न, त्यस्तै सञ्चार माध्यमको विस्तार गर्न, इन्टरनेट सेवा पुर्याउन, त्यसै गरी यस्तै खालका अन्य विविध सामाजिक सेवा प्रदान गर्न सरकारले खर्च गरेको हुन्छ। विद्युत आयोजना निर्माण गर्ने, विद्युत गृह सञ्चालन गर्ने, प्रसारण लाइन थप चाहिँ बनाउने है, र त्यसै गरी यो काम पनि सरकारले नै गर्छ। त्यसै गरी जनतालाई विभिन्न निकाय मार्फत रोजगार दिने, जनशक्ति उत्पादन गर्ने, उद्यमशील बनाउने, सहुलियतमा ऋण सुविधा दिने, ऋणलाई चाहिँ कम गर्ने, राजस्व सङ्कलन गर्ने, बजेट विनियोजन गर्ने, यी सबै काम चाहिँ सरकार मार्फत नै हुन्छ। र कृषिमा अनुदान दिने, गरिब तथा योग्य विद्यार्थीलाई छात्रवृत्ति दिने, सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने, सुरक्षा प्रदान गर्ने, नीति नियमन गर्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने हो। यस्ता सबै कुराहरू चाहिँ सरकारले गर्छ र यसमा सरकारको खर्च हुन्छ। त्यसै गरी सरकारी खर्चले देशको सामाजिक, आर्थिक, सांस्कृतिक विकासलाई पनि टेवा मिल्छ। यसको साथसाथै अर्थतन्त्रको विकास हुन्छ, राष्ट्रिय आयमा वृद्धि हुन्छ र आयात चाहिँ घट्छ र रोजगारी बढ्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसै गरी जति सरकारी खर्च देश विकासमा हुन्छ उति नै जनताको जीवनस्तरमा चाहिँ सुधार आउँछ। यसकारण देश निर्माणमा सरकारी खर्चको ठुलो महत्त्व रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि चाहिँ अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि सरकारी खर्चको उपयोग पारदर्शी र न्यायोचित रूपमा गर्नुपर्दछ भन्ने आशयको चाहिँ सुझाव पत्र तयार पारी स्थानीय तहमा पठाउनुहोस् भनेर चाहिँ सोधेको छ। ल अब त्यसको चाहिँ हामीले विशेष गरेर कस्तो खालको चाहिँ सुझाव पत्र बनाउन सकिन्छ, तपाईँहरूले कस्तो खालको सुझाव पत्र चाहिँ लेख्न सक्नुहुन्छ भन्ने विषयमा चाहिँ केन्द्रित भएर यो प्रश्न सोधेको हो होइन। र यसमा अब सुझाव पत्र चाहिँ पठाउँदाखेरि यो चिठीकै रूपमा तपाईँहरूले चाहिँ पठाउन सक्नुहुन्छ। जस्तै कि अब यसको नमुना, यसको खाका म तयार गर्छु र के कुराहरू लेख्न सकिन्छ त्यसलाई म व्याख्या गर्छु। जस्तै कि अब सुझाव पत्र कुनै ठाउँमा सुझाव हामीले दिनु पर्यो, कहाँ भन्दाखेरि नगर प्रमुखलाई हामीले चाहिँ यसको चाहिँ सुझाव पुर्याउनु पर्यो। कस्तो खालको सुझाव भन्दाखेरि सरकारी खर्चको उपयोग पारदर्शी र न्यायोचित रूपमा गर्नुपर्दछ भन्ने चाहिँ आशयले चाहिँ राखेर हामीले के गर्नु पर्यो, चाहिँ सुझाव पठाउनु पर्यो। कसलाई? नगर प्रमुखलाई है त। ल अब सुरुमा हामी ठेगाना लेख्छौँ यहाँ यसको नमुनामा ठेगाना लेख्छौँ है त, अथवा सुरुमै मिति लेखेर ठेगाना लेख्दा पनि हुन्छ। ल त्यसपछि मिति यहाँ यसरी लेख्छौँ। ल अब यसमा कुनै ठाउँबाट लेखियो होला, काठमाडौँबाट अथवा पर्वतबाट, बागलुङबाट, र त्यही अनुसारको मिति राख्छौँ हामीले। त्यसपछि अनि सम्बोधन गर्छौँ, यहाँ श्रीमान भनेर सम्बोधन गर्छौँ। कसलाई सम्बोधन गर्ने भन्दाखेरि नगर प्रमुख। ल अब काठमाडौँलाई लेख्ने भने महानगर प्रमुख भनेर लेख्नु पर्यो है त। ल नगरपालिका अनुसार
लेख्न सकिन्छ, महानगरपालिका अनुसार लेख्न सकिन्छ हो। यसरी नगर प्रमुख ज्यू भनेर लेख्ने। अनि अब यहाँ कहाँनिर हो त्यो ठेगाना लेख्ने। अनि यहाँ कुन ठाउँको हो जिल्ला लेख्ने है त। ल यसरी चाहिँ हामीले यो कुराहरू लेख्न सक्छौँ। यो फर्मेट भयो है। अनि अर्को भनेको अब विषय सुझाव दिनुपर्ने छ। यहाँ विषय राख्ने हो। यसरी विषयमा सुझाव बारे भनेर यसरी लेख्न सक्छौँ। त्यसपछि अब सम्बोधन गर्यो महोदय भनेर चाहिँ हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। महोदय भनेर यसरी सम्बोधन गर्नुपर्ने हुन्छ है त। त्यसपछि चाहिँ हामी विषयवस्तुमा छिर्छौँ र विषयवस्तुमा लेखिसकेपछि अन्तिममा हामीले के गर्छौँ भन्दाखेरि भवदयी अथवा भवदीय भनेर लेख्छौँ। भवदीय चाहिँ अनि त्यसपछि आफ्नो नाम लेख्छौँ र ठेगाना लेख्छौँ। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यो चाहिँ फर्मेट भयो सुझाव पत्रको लागि है त। र सुरुमा के गर्नु पऱ्यो ठेगाना लेख्नु पऱ्यो अथवा मिति लेख्नु पऱ्यो। मिति लेखे पनि हुन्छ, ठेगाना लेखे पनि हुन्छ। त्यसपछि अनि सम्बोधन गर्नु पऱ्यो श्रीमान नगर प्रमुखज्यू अथवा महानगर प्रमुखज्यू। त्यसपछि आफ्नो ठेगाना लेख्ने। त्यो कहाँबाट चाहिँ त्यो महानगर अथवा नगर प्रमुखको ठेगाना कहाँनिर हो त्यो ठेगाना अथवा जिल्ला लेख्ने है। त्यसपछि अनि अर्को कुरा के गर्न सकिन्छ भने अब विषयकोमा चाहिँ हामी सुझाव बारे भनेर यसरी चाहिँ विषयलाई लेख्न सक्छौँ र सम्बोधन गर्ने महोदय भनेर। त्यसपछि अनि विषयवस्तुमा छिर्ने र अन्तिममा चाहिँ भवदयी चाहिँ अनि त्यसपछि आफ्नो नाम र ठेगाना लेख्न सकिन्छ। हो यसरी चाहिँ सुझाव पत्र तयार गर्न सकिन्छ। र अहिलेको हाम्रो चाहिँ प्रश्न के रहेको छ भन्दाखेरि सरकारी खर्चको चाहिँ उपयोग पारदर्शी र न्यायोचित रूपमा गर्नुपर्छ भन्ने चाहिँ यो आशयको साथ सुझाव पत्र लेख्नुहोस् भनेर हामीलाई प्रश्नले सोधेको छ। र यसमा अब यही प्रश्नअनुसार हामीले लेख्न सक्छौँ। जस्तै कि अब ठेगानामा मैले चाहिँ फलेवास नगरपालिका पर्वत फलेवास भनेर माथि लेखेँ। मिति आजकै मिति राख्दा हुन्छ। तपाईँले चाहिँ जुन दिन परीक्षा लेख्नुहुन्छ परीक्षामा यस्तै प्रश्न आयो भने परीक्षाको दिनको मिति लेख्न सकिन्छ। त्यस्तै अर्को भनेको अब श्रीमान नगर प्रमुखज्यू फलेवास नगरपालिका चाहिँ पर्वत हो यो जिल्ला लेखियो यसरी। र अब यसको अर्को भनेको विशेष सुझाव बारे। त्यसपछि महोदय। त्यसपछि अब चाहिँ हामी विषयवस्तुमा छिर्दैछौँ, मुख्य विषयवस्तुमा छिर्दैछौँ है त। ल अब त्यसमा के लेख्न सकिन्छ भने पत्रपत्रिकामा सरकारी खर्च पारदर्शी नभएको समाचार आइरहन्छ। भ्रष्टाचार भयो भनेर चाहिँ त्यस्तो खालको समाचार सुनिन्छ। सरसामान खरिदमा अनियमितता भयो, सडक निर्माणमा चाहिँ गुणस्तर भएन, मुआब्जामा गडबडी भयो, आफ्ना मान्छेको स्वार्थपूर्तिका लागि चाहिँ काम गरियो भन्ने कुरा पत्रपत्रिकामा पढिन्छ। सामाजिक सञ्जालभरि समाचार आउँछन्। देशैभरिको समस्या यही छ। यसकारण सरकारी खर्च पारदर्शिता होस् भन्ने आशयले मैले केही सुझावहरू चाहिँ तपाईँ समक्ष चाहिँ राख्न चाहन्छु भनेर अब सुझावहरूलाई लेख्ने है त। अब कसरी चाहिँ सरकारी खर्चको उपयोग पारदर्शी र न्यायोचित गर्न सकिन्छ भन्दाखेरि पहिलो बुँदामा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि सामान खरिद गर्दा खरिद आदेशका आधारमा खरिद गरेपछि सक्कली चाहिँ बिल लिने गर्नुपर्छ। सामान खरिद गर्नु अघि र पछि अन्य पसलहरू र डिलरहरूमा त्यो सामान के कति मूल्यमा पाइन्छ सो पनि सोधी जहाँ गुणस्तरीय सामान उचित मूल्यमा पाइन्छ त्यहीँ चाहिँ सामानहरू लिनुपर्छ। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि सधैँ काम लाग्ने सामान बढी परिमाणमा खरिद गर्न केही चाहिँ सस्तो हुने पर्ने हुँदाखेरि त्यस्ता वस्तुको चाहिँ टेन्डर आह्वान गरी सबभन्दा कम मूल्यमा गुणस्तरीय सामान दिन सक्ने टेन्डरदारसँग चाहिँ हामीले त्यो सामान लिनुपर्छ। किनभने सबै सामान सधैँ एउटै ठाउँमा ल्याउँदाखेरि त्यहाँ चाहिँ सस्तो पर्न जान्छ हो। त्यो कुरा हामीले बुझ्नु पऱ्यो। त्यही अनुसार अनि हामीले चाहिँ कुराहरू गर्नुपर्ने हुन्छ। सामानको खरिद गर्न सकिन्छ है त। र अर्को भनेको मर्मत सम्हारको काममा प्रतिष्ठित निर्माण व्यवसायीलाई काममा लगाउनुपर्छ। यसरी काममा लगाउँदाखेरि इन्जिनियरसँग काम अगावै अनुमति लिएर चाहिँ उसँग भेटेर अनुमानित खर्च कति लाग्छ त्यसको ब्यौरा लिने। त्यसै गरी चाहिँ निर्माण व्यवसायीले कबोल गरेको जुन दर छ त्यो भाउसँग तुलना गर्ने र कबोल गरेको भाउ आफूसँग चाहिँ आफूलाई कम पर्न गएमा सो कामलाई दिने र समयमै त्यो गुणस्तरीय काम सम्पन्न भए नभएको चाहिँ हेरेर व्यवसायीलाई दण्ड दिने।
र यस्ता प्रावधान कागजपत्रमा उल्लेख गरी अभिलेखीकरण गर्ने। यो गरियो भने चाहिँ हामीले सरकारी खर्चको चाहिँ उपयोग पारदर्शी र न्यायोचित गर्न सक्छौँ है त। त्यो पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को सुझावमा के लेख्न सक्नुहुन्छ भने सरकारी खर्चको विवरणको दस्तुर दुरुस्त राख्ने र यस्ता विवरणलाई सकेसम्म सार्वजनिक गर्ने। त्यस्तै अर्को के गर्न सकिन्छ भने आन्तरिक लेखा परीक्षण गराउने, वडा सभा नगर सभा यस्तै खालको सभाहरूमा यस्तो खालको खर्चको विवरण चाहिँ राख्ने, त्यसको जानकारी दिने। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि निर्माण कार्य गर्दाखेरि सरकारवाला र लाभग्राही त्यसै गरी सेवाग्राहीहरूको समिति बनाई कार्य थालनी गर्ने जस्ता चाहिँ समितिमा अनुभवी व्यक्तिहरूलाई पनि स्थान दिने है त। त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि सकेसम्म सबै जनतालाई सेवा पुग्ने र फाइदा पुग्ने गरी योजना छनौट गरी कार्यान्वयनमा ल्याउने, अनियमितता र भ्रष्टाचार शून्य सहनशीलताको नीति अवलम्बन गर्ने। मलाई आशा छ अब यसरी यति लेखिसकेपछि अब यसलाई टुङ्ग्याउनका लागि यो सुझावलाई टुङ्ग्याउनका लागि मलाई आशा छ तपाईँले यस सुझावलाई विचार गरी जनताबाट उठेको कर रकमको चाहिँ खर्चमा पारदर्शिता र न्यायोचित भएको चाहिँ विश्वास जनतामा पुगोस् भनी कार्य सम्पादन गर्नुहुनेछ। अब त्यसपछि चाहिँ भावदायी अनि को हो त आफ्नो नाम लेख्ने र ठेगाना लेख्ने, यसरी चाहिँ हामीले चाहिँ सुझाव पत्र लेख्न सक्छौँ है त। ल यति कुरा तपाईँहरूले चाहिँ यसमा लेख्न सक्नुपर्छ। ल यति कुरा चाहिँ यो पाठमा चाहिँ तपाईँहरूलाई सोध्न सक्ने सम्भावित प्रश्नहरू रहेको छ र त्यही अनुसार मैले यसको उत्तरहरू पनि भनिसकेँ। र अब तपाईँहरूले यो पाठमा मुख्य रूपमा के बुझ्नु पऱ्यो भन्दाखेरि सरकारी वित्त भनेको के हो, त्यसै गरी सरकारी खर्च भनेको के हो, त्यसै गरी अर्को भनेको सरकारी आय भनेको के हो र सरकारी खर्च अथवा जुन छ हो त्यसलाई चाहिँ सामाजिक विकासमा कसरी खर्च गरिएको छ त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र योसँग सम्बन्धित प्रश्न र उत्तरहरू पनि हामीले जान्नुपर्ने हुन्छ हो। यति कुरा तपाईँहरूले चाहिँ यो पाठबाट चाहिँ सिक्नुपर्ने कुरा हो। र अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू त बुझिसक्नुभयो। यदि केही कुराहरू तपाईँहरूलाई बुझ्न गाह्रो भएको छ भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ अथवा यही नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। साथै यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ र हामी त्यसको चाहिँ तपाईँहरूलाई लागेको समस्याहरूको चाहिँ समाधान लिएर आउनेछौँ है त। र साथसाथै नेपाल अनलाइन स्कुलको फेसबुक त्यसै गरी टिकटक र चाहिँ इन्स्टाग्रामलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ र त्यसबाट पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ है त। र हामी त्यसको समाधान गर्ने कोसिस गर्नेछौँ। र अर्को कुरा भनेको अब यो भिडियो हेरिसकेपछि यसलाई चाहिँ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको जुन युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। किनभने यस्तै खालका एजुकेसनल कन्टेन्टहरू हामी तपाईँहरूमाझ लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। ल यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।